मेरो च्यानलमा स्वागत छ। यहाँ चाहिँ अम्बर बहादुर कार्कीको यति डरलाग्दो गर्नुभएको छ रमबेडाको दाजु। कति जस्तो भयो यो तपाईँले? यो आमामामा कम्ती त फलेको रहेन रहेछ त हौ। टमाटर त झन्डै एक हलको मेलो पो हाल्नु भएको रहेछ त हौ नि। आमामा लगाउनु भएको रहेछ ड्याम्मै। कति जस्तो भयो यो लगाएको? यो यता फर्किनु दुई महिना क्रस गर्दैछ। दुई महिना क्रस भयो? ठन्डाले गर्दा अलिक ढिलो हुन्छ नि। हजुर, तपाईँको यो त मर्न थालेछ नि अलिअलि नै, यस्तो बिमार लागेको रहेछ हो। यो चाहिँ अब तपाईँले गरेर चाहिँ कसलाई भन्नुहुन्छ? यो डिपार्टमेन्टकोबाट ल्याउनुहुन्छ यसको दबाई पानीहरू? डिपार्टमेन्टमै जानुपर्छ। कहाँ सोरेङबाटै ल्याउनुहुन्छ? ए आम्मा, कम्ती फलेको रहेन रहेछ हौ। कहाँ बेच्न लानुहुन्छ यो चाहिँ? जोरथाङमा। यो चाहिँ जोरथाङमा भन्दाखेरि यसो यसको सब्सिडीहरू दिँदैछ डिपार्टमेन्टले? दिँदैछ है। इन्टर्नसिपहरू पाउँछ तपाईँले? पाउँछ है। यहाँ चाहिँ के को दल लगाउनु भएको छ? आम्मा, कम्ती रहेन रहेछ त हौ। यो चाहिँ के को दल हो? क्याप्सिकन हो, बन्दकोपी रहेछ, त्यहाँ फुलकोपी रहेछ, बैगुन पनि हाल्नु भएको रहेछ है, ब्रोकाउली पनि हाल्नु भएको रहेछ, पल्लोपट्टि रहेछ ब्रोकाउली। कति जस्तो भयो यो तपाईँले यो दल राख्नु भएको? 22 दिन। 22 दिनमा यतिको हुँदो रहेछ है? ढिलो हुन्छ है। आम्मामा, अब यो सब अरूलाई पनि दिनुहुन्छ कि तपाईँले रोप्नुहुन्छ यो सबै? ए प्रोग्रेसिभ फार्मर्सहरूलाई अलिअलि दिनुहुन्छ टिम बनाउनको लागि। ए तपाईँलाई चाहिँ के भन्नु छ यो डिपार्टमेन्टबाट चाहिँ के सहयोग अझै चाहिन्छ भन्ने? अब सहयोग त के, अब अरू सबै कुरा त पाएकै छ कि। हजुर, पाएकोलाई पाएकै भन्नुपर्छ। हजुर, एउटा स्प्रे मेसिन थाहा छ कि? स्प्रे मेसिन अनि एउटा एग्रोनेटको नि त्यो सेन्डिङ बारेमा। ए हजुर हजुर, तपाईँले चाहिँ यो बन्दकोपीहरू फुलकोपीहरू कति हलको मेलोहरू गर्नुहुन्छ? एक एक हलको सबै है? चार हलको? आम्मा, मैले त टिम्बुरबुङ एरियामा त तपाईँले बेसी गरेको जस्तो लाग्दैछ है। म पुरा घुम्दैछु कि। हजुर, पुरा गर्नुहुन्छ है तपाईँले। नानीहरू पनि सब्जीहरूले सबै पढाउनुहुन्छ है, सब्जीहरू बेचेरै? यहाँ चाहिँ भेन्डीको खेती यतिखेर भेन्डी लगाउनु भएको रहेछ, पुरा फलेको छ भेन्डी इडियममै। यतिखेर भेन्डी भेन्डी फलेको छ हेर्नु है, भेन्डी भेन्डी यो सबै अम्बर बहादुर कार्कीले गर्नुभएको। दाजु, यतिखेर पनि भेन्डी हुँदो रहेछ त है? ट्राई गर्नुभएको थियो? कति हलको मेलो रोप्नु भएको छ? निकै पो रोप्नु भएको रहेछ त। एक हलको मेलो जस्तो नि? आमामा, बेच्नु भयो होला नि अस्ति? आमामा, यतिखेर है, यतिखेर पनि हुँदो रहेछ है? ट्राईको लागि गर्नुभएको थियो? ट्राई सुक्खा लाग्यो हजुर। कति जस्तो बेच्नु भयो? हजुर, अझै पनि आउने रहेछ त नि, झन्डै 40 केजी जस्तो आउँदो रहेछ है, एक बोरा आउने रहेछ। दाजु, यहाँ चाहिँ यो ब्रोकौली हो? कति महिना? आमामा, अगाडि गर्नुहुँदो रहेछ तपाईँले त, अगाडि नै फसल गरेर निकालिसक्नु हुने रहेछ त नि। दुईवटा तिनवटा फसल गर्नुहुन्छ क्या तपाईँले? हजुर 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 साह्रो परिहाल्छ। अन्त कति महिना जस्तो भयो? त अन्त पाक्नु पो आँटेको छ त अन्त। सेप्टेम्बर आधी उधी जाँदा मैले रोपेको कि। हजुर, ट्राईको लागि रोप्नु भएको थियो पहिला? यहाँ त फल्नु निस्किन आँटेछु सुरु गरे। आम्मामा, यी पुरा यो चाहिँ ब्रोकौली है। आम्मामा, छक्कै पर्नु भयो अन्त यता। आम्मामा, हेर यहाँ पाक्नु आँट्यो है सब्जीहरू। हेर्नुहोस् है, टिम्बुरबुङ रिदाङ अम्बर बहादुरको
अम्बर बहादुर कार्कीको घरमा हेर्नुस् है यहाँ ए वार्ड नम्बर 5 मा ए सब्जीको हरेक रोप्नु भएको छ उहाँले Mm-hmm.